भौगोलिक विविधता र प्राकृतिक सुन्दरताले भरिपूर्ण गण्डकी प्रदेश अन्तर्गत रहेको म्याग्दी जिल्ला कला र संस्कृतिमा धनी मानिन्छ। विभिन्न जात जातिको बसोबास रहेको यस जिल्लामा फरक फरक कला, संस्कृति, परम्परा, रहन सहन र मूल्य मान्यतालाई अङ्गालेका समुदाय रहेका छन्। यिनै सांस्कृतिक विविधतालाई जीवन्त राख्ने समुदायहरू मध्ये छन्त्याल समुदाय पनि एक हुन्। नेपालको जनसाङ्ख्यिक आँकडामा अल्पसंख्यक समुदायमा सूचीकृत भएका छन्त्याल समुदायको म्याग्दीमा समेत बसोबास रहेको छ। पुर्ख्यौली रूपमा खानी खन्ने पेसा अङ्गालेका छन्त्याल समुदायका पुर्खा खानी उत्खनन गरेर फलाम, तामा लगायतका खनिज पदार्थ खन्ने सिलसिलामा पहाडी र हिमाली क्षेत्रसम्म पुगेर बस्ती राखेको भेटिन्छ। आफ्नो छुट्टै लिपि, भाषा, कला, संस्कृति, परम्परा, रहन सहन र जीवनशैली बोकेका छन्त्याल समुदायको बाहुल्य बसोबास रहेको गाउँ हो गुर्जाखानी। म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका एक गुर्जामा छन्त्याल र दलित गरी दुई समुदायको मात्रै बसोबास रहेको छ। यहाँ 185 घर छन्त्याल र 85 घर दलित गरी कुल 270 घरधुरी रहेका छन्। जीवनशैलीमा एकता र संस्कृतिमा विविधता यहाँको मूल विशेषता हो। भनिन्छ, संस्कृति बिनाको समाज र मानव सभ्यता सम्भव छैन। संस्कृति नै समाजको जीवन्त सम्पत्ति हुन्। अग्ला पहाड, हरियाली जङ्गल र हिमालले घेरिएर बनेको समथर भूभागमा बसेको गुर्जा बस्ती भूबनोटका आधारमा पनि निकै सुन्दर छ। सडक सञ्जालले नजोडिएको गुर्जा भौगोलिक विविधताभित्र प्राकृतिक, सांस्कृतिक र पर्यटकीय सम्भावनाले भरिएको छ। यो गाउँ छन्त्याल समुदायको कला, संस्कृति र जीवनशैलीको अध्ययन गर्न सकिने ठाउँको रूपमा पनि परिचित छ। कम बोल्छन् भन्ने मात्रै हो, भाषा बोलिरहन्छन्, आफ्नै वेशभूषा छन्, आफ्नै कला संस्कृति छन्, आफ्नै पुर्ख्यौली नाच छ, आफ्नै संस्कार र संस्कृति जन्ने क्रियाकलापहरू यहाँ भइरहन्छन्, भइरहेका छन्। त्यही भएर छन्त्यालहरूको केही संस्कार संस्कृति पनि जीवितै छ यहाँ। अझै आइन सत्कारहरू चलेका छन्। त्यसो गर्दा मलाई गुर्जा छन्त्यालहरूको एउटा संस्कृति, वेशभूषा, रीतिरिवाज र छन्त्याल, समग्र छन्त्यालको अध्ययन गर्ने यो थलोको रूपमा विकास हुन सक्ने सम्भावना चाहिँ बढी छ। म्याग्दीको सबैभन्दा अन्तिम बस्ती भएकाले टुप्पीदेखि माथि ठाउँ छैन, गुर्जादेखि माथि गाउँ छैन भन्ने कथन निकै प्रचलित छ। मण्डली, सिद्ध, बराह, सिमे भूमि लगायतका देवी देवताहरूको पूजाआजा हुने गुर्जामा विवाहमा दुलाहा दुलहीलाई टिका लगाएर आशिष दिने, छोराको छेउमा बाजा बजाएर नाचगान गर्ने र छोरीको कुनी चोली गर्ने प्रचलन रहेको छ। आधुनिकताको प्रभावले खाम भाषा लिखित नहुँदा बोली शालीमा मात्रै सीमित बन्दै गएको छ भने वेशभूषा, मौलिक शिल्प र संस्कृति समेत हराएर जाने जोखिम बढ्दै गएको छ। परम्परागत कृषि, घुम्ती गोठमा गरिने पशुपालन, जडीबुटी सङ्कलन, भीर मह सिकार जस्ता परम्परागत जीवनशैली धानेका गुर्जालीहरूले आफ्नो मौलिक संस्कृतिको रूपमा रहेको पुर्ख्यौली नाच अर्थात् पुटपुराउ नाचलाई जीवन्त राखेका छन्। घरको एउटा जेठा छोरा जन्मेको हुन्छ, त्यो जेठा छोराको अनि हक्सेलामा चाहिँ त्यसले हक्सेला मनाउनको लागि हामीले यो पुतपुरौ भनिन्छ। पुतपुरौ भनेर चाहिँ हाम्रो यो एक रातभरि, एक दिनभरि, रातभरि बसिन्छ कस्तो गरिन्छ, अनि यस्तै हो दिनभरि अहिले बेलुका शामसम्म हामीले यो यस्तो कार्यक्रम गरेर अब सिद्धाएर अनि खाने कार्यक्रम पनि हुन्छ, बस्ने कार्यक्रम पनि हुन्छ। हाम्रो परम्परागतदेखि यस्तो चलिरहेको आएको हो।
मनाइने ठाउँको पुर्ख्यौली नाच र गुर्जालीले देखाउने पुर्ख्यौली नाचको सन्दर्भ भने फरक रहेको छ। गुर्जामा हरेक घरमा जेठो छोराको जन्म भएको खुसियालीमा पुत पुराउ गर्ने चलन रहेको छ। जेठो छोरा 3 वर्ष पुगेपछि दसैँ र तिहारको समयमा पुट पुराउ गरेर खुसियाली साट्ने यहाँको सांस्कृतिक परम्परा हो। यहाँको अर्को मौलिक संस्कृति भनेको गोठ र सहरबाट युवाहरू गाउँ आउँदा युवा युवतीहरूले साँझमा दोहोरी गाउने चलन थियो, यो अहिले लोप भइसकेको छ। गुर्जाका छन्त्याल समुदायले जीवन्त राखेको पुट पुराउ नाचको पुस्तान्तरणमा स्थानीयवासी अहिले क्रियाशील बनेका छन्। खासमा पहिला यत्तिकै त्यही हल्का शान्तिन कामकाजहरूमा बजाउँदा बजाउँदै यो हाम्रो यो पुर्ख्यौली गीतमा बजाउन लागौँ। मैले चाहिँ अहिले 1 वर्ष भयो जम्मा, म अहिले नयाँ हो। अनि अब यो हामीले मैले सिकेको मादल बजाउने चाहिँ कहिले पनि हराउनु दिन्न। अनि हामीलाई लगतै अरू गीतहरू हुन्छ नि हाम्रो पुर्ख्यौली गीतहरू यिनीहरू सबै हामी चाहिँ कहिले पनि नभुल्ने गरेर होइन हामीले पुरै सिक्ने अनि हामीले अरूलाई पनि सिकाउने छोरा नातिले पनि सिकाउला भन्ने इच्छा छ। छोरा नाति हामीभन्दा सानोलाई सिकाउने पुत्र बढाइमा देखाउने भएकाले आफ्नो पुर्ख्यौली नाचलाई पुट पुराउ भनिएको स्थानीयवासीको किम्वदन्ती छ। यस नाचमा मुख्य गरी मादले 3, सिङ्गारो 2, जुगिया र गीत गाउने एक एकजना मुख्य कलाकार हुन्छन् भने गीतको भाकामा आवश्यकता अनुसार धेरैले साथ दिने गर्छन्। पछिल्लो समय युवा युवतीहरू पनि पुर्ख्यौली नाच्न र गाउनतर्फ अग्रसर बनेका छन्। राम्रो लाग्छ र उहाँहरूको पुर्ख्यौलीदेखि चलिरहेको त्यही भएर सबैजना राम्रो हामीले नि सिक्न पाएँ झन् रमाइलो लाग्छ। त्यही कोसिस गर्दैछौँ सिक्ने हजुर वा हजुरआमाहरूसँग। एक दिन र एक रातभर पुर्ख्यौली नाच देखाउँदा बिहानमा सुरठी र रातमा ख्याली आशिष दिएपछि चिट्किला हुँदै झ्याउरे गाएपछि अन्तिममा लालै गाएर यस नाचलाई समापन गर्ने प्रचलन छ। गुर्जाको पुर्ख्यौली समूहमा अहिले 20 जना कलाकारहरू सक्रिय रहेका छन्। युवादेखि प्रौढ र वृद्धसम्मका कलाकारहरू गाउँमा पुट पुराउ देखाउँदा नाच्छन् नै। पोखरा, काठमाडौँ लगायतका ठाउँमा रहेका गुर्जालीले गर्ने पुट पुराउमा समेत उनीहरू नाच देखाउन पुग्ने गर्छन्। अब मेरो चाहिँ अब गुर भनेपछि अब सिनियर गुर भनेपछि दुईजना हुनुहुन्छ होइन। मलाई सिकाउने पनि हरेक कुराहरूमा चाहिँ साथ दिने चाहिँ दुईजना हुनुहुन्छ। त्यसमा अब मादलको तालमा हरेक कुरा साथ दिने चाहिँ अब मेरो गुरु चाहिँ उता हुनुहुन्छ। यो संस्कृति परिवारमा चाहिँ म भित्रिनु पाएको छु लगायत अब मेरो अब गुरुहरू यहीँ हुनुहुन्छ मैले सिकाउनु भएको र जे होस् अब गाउँघरमा बसेर पनि त्यही गर्न पाएको छु अब पुर्ख्यौलीले चाहिँ जोगाउनु पाएको छु अब त्यही हो खुसीको कुरा। भाषा, वेशभूषा र संस्कृति हरेक समुदायको जीवन्त सम्पत्ति हुन्। यसैको पथ पछ्याउँदै गुर्जालीहरू आफ्नो मौलिक संस्कृति संरक्षणमा जुटेका छन्। गण्डकी प्रदेश अन्तर्गत म्याग्दी जिल्लामा रहेको सामाजिक विकास कार्यालयले समेत अल्पसङ्ख्यक छन्त्याल समुदायको कला, संस्कृति, भाषा र वेशभूषा संरक्षणमा हातेमालो गरेपछि स्थानीयवासी थप उत्साहित बनेका छन्। आर्थिक वर्ष 2079-80 यस कार्यालयले गुर्जाका छन्त्याल समुदायको पुर्ख्यौली नाचको संरक्षणमा टेवा पुर्याउने उद्देश्यले मौलिक वेशभूषा र कलाकारका श्रृङ्गारका सामग्री सहयोग गरेको छ भने उनीहरूको परम्परागत सिप र संस्कृतिको अन्तर पुस्ता हस्तान्तरणको लागि अन्तर सम्वाद कार्यक्रम र पुर्ख्यौली नाचको वृत्तचित्र समेत तयार पारिएको छ। सामाजिक विकास कार्यालय प्रदेश सरकार अन्तर्गतको पछिल्लो स्थापना भएको कार्यालय हो।
र सामाजिक विकास कार्यालयले सामाजिक सभ्यता धर्म संस्कृतिको संरक्षण र प्रवर्धनद्वारा समाजमा रहेका विविधताहरूलाई समेत सम्मान र सम्बोधन गर्दै अगाडि बढिरहेको अवस्था छ। त्यही कार्यक्रम अन्तर्गत म्याग्दी जिल्लामा लोकोन्मुख अवस्था रहेको छन्ताल संस्कृतिको संरक्षण गर्ने कार्यक्रम अन्तर्गत म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका अन्तर्गत वडा नम्बर 1 रहेको गुर्जामा रहेको छन्ताल संस्कृतिको संरक्षण सम्बोधन गर्नको निमित्त सामाजिक विकास कार्यालयले सम्बन्धित सरकारवालाको समन्वय बैठकबाट संस्कृति संरक्षण कार्यक्रम जितिरहेको छ। छन्त्याल संस्कृतिको संरक्षण अन्तर्गत छन्त्यालको भाषाको संरक्षण र साथसाथै छन्त्याल समुदायको संस्कृति सम्वर्धन कसरी हुन्छ भन्ने सन्दर्भमा उहाँहरूलाई वेशभूषाको हस्तान्तरण, ज्येष्ठ नागरिकमा रहेको ज्ञान सिक्ने अनुभवलाई हस्तान्तरण गर्ने र साथसाथै त्यो मात्र नभएर हामीले उहाँहरूसँग समेटिएका उहाँहरूसँग रहेका संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको निमित्त डकुमेन्ट्री निर्माण गर्ने, वृत्तचित्र निर्माण गर्ने काममा पनि हामी लागिरहेका छौँ। पुर्खाहरूले मनोरञ्जन र संस्कार जन्ने कार्यका लागि सिर्जना गरेका मौलिक संस्कृतिहरू बाह्य संस्कृतिको प्रभावले लोप हुने अवस्थातर्फ जाने जोखिम बढिरहेको सन्दर्भमा गुर्जालीहरूले पुटकुरो नाच संरक्षणमा पाका कलाकारहरूबाट युवा युवतीमा गाउने र नाच्ने कला र सिपको विकासमा देखाएको तत्परता तथा क्रियाशीलता अनुसरणीय भन्ने रहेको छ। Thank you.
Thank you.
Thank you.
हुन्छ।